नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला 2 दिने बंगलादेश भ्रमणमा हुनुहुन्छ। त्यहाँ राष्ट्रपति प्रधानमन्त्री सहित उच्च अधिकारीहरूसँग भेटवार्ताका साथै केही सम्झौता भएका छन्। दक्षिण एसियाकै कान्छो मुलुक बंगलादेश अहिले तीव्र आर्थिक वृद्धि गर्दैछ। भारतकै तुलनामा पनि बंगलादेश आर्थिक वृद्धि दर बढाउने मुलुकमा पर्छ। नेपालमा भन्दा गरिब रहेको मुलुक अहिले आफूलाई बलियो रूपमा स्थापित गर्दैछ। बंगलादेशबाट नेपालले पनि धेरै सिक्नुपर्ने हुन्छ। अहिले राष्ट्रपतिको बंगलादेश भ्रमणबाट नेपालले महत्त्वपूर्ण सम्झौताहरू गर्न सक्छ। नेपालले सामान निर्यातमा जोड दिनुपर्छ भने बंगलादेशले माग्दै आएको विद्युत आपूर्तिका लागि पनि बजारका रूपमा विकास गर्न सक्नुपर्छ। बंगलादेशले उपलब्ध गराउने बन्दरगाह नेपालले प्रयोगमा ल्याउन सके तेस्रो मुलुकका लागि व्यापार सहज हुनेछ। आयातमा पनि सामान सस्तो हुने अवस्था आउँछ। त्यसका लागि नेपालले भारतको बाटोका लागि पनि पहल गर्न सक्नुपर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपाल र बंगलादेश बीच विभिन्न सम्झौता, पर्यटन, कृषि र संस्कृति प्राथमिकतामा राष्ट्रपति भण्डारी उच्चस्तरीय राजनीतिक भेटवार्तामा। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका महासचिव नेत्रविक्रम चन्दबीच बालुवाटारमा छलफल, बन्दी रिहाईको प्रक्रिया अघि बढाइएको प्रधानमन्त्रीको भनाई। काठमाडौँ निजगढ फास्ट ट्र्याकको विस्तृत अध्ययन गर्न विकास समितिले बनायो उपसमिति। उपसमितिले अनियमितताबारे अध्ययन गर्ने। भारतमा कोरोना फैलिएसँगै नेपालमा पनि त्रास। सोमबार एकै दिन 150 जनामा कोरोना संक्रमण पुष्टि। सतर्क रहन स्वास्थ्य मन्त्रालयको सुझाव। र जलस्रोतको धनी देश नेपालका विभिन्न स्थानमा जल सङ्कट, व्यवस्थापनमा कमजोरी रहेको विज्ञहरूको तर्क। दूरगामी योजना तयार पार्न सुझाव। माथिल्लो तहबाट नै पानी तान्न सकिने हो भने त्यो कम खर्चिलो हुन्छ। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रपति विद्यादेवी भण्डारीको 2 दिने बंगलादेश भ्रमणको क्रममा पर्यटन, कृषि र संस्कृतिका क्षेत्रमा आपसी सम्झौता भएको छ। 2 देशको सम्बन्धलाई अझ प्रगाढ बनाउन यी सम्झौता फलदायी हुने विश्वास लिइएको छ। यसअघि राष्ट्रपति भण्डारीले त्यहाँका समकक्षी मोहम्मद अब्दुल हमिदसँग भेटवार्ता गर्नुभयो। भेटवार्तामा आपसी हितका विषयमा छलफल भएको थियो। यस्तै राष्ट्रपति भण्डारीसँग त्यहाँकी प्रधानमन्त्री शेख हसिनाले पनि शिष्टाचार भेट गर्नुभएको थियो। दुवै भेटवार्तामा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र बंगलादेशका लागि नेपाली राजदूत डाक्टर वंशीधर मिश्र, बंगलादेशका विदेश मन्त्री डाक्टर एके अब्दुल मोमेन सहित दुवै देशका उच्चस्तरीय प्रतिनिधि सहभागी थिए। भेटवार्तामा 2 देशबीचको आपसी सम्बन्ध, पारस्परिक सहयोग र सहकार्यका विषयमा कुराकानी भएको छ। सोमबार नै यहाँका विदेश मन्त्री डाक्टर मोमेनले राष्ट्रपति भण्डारीसँग अलग्गै शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। बंगलादेशका राष्ट्रपति शेख मुजिबुर रहमानको जन्म शताब्दीको अवसरमा आयोजित विशेष समारोहमा बंगलादेशी राष्ट्रपति हमिदको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति भण्डारी ढाका पुग्नु भएको हो। नेपाल वायुसेवा निगमको विशेष विमानबाट ढाका पुग्नुभएकी राष्ट्रपति भण्डारीलाई बंगलादेशका राष्ट्रपति हमिदले हजरत सहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। राष्ट्रपतिको भ्रमण दलमा राष्ट्रपतिकी सुपुत्री उषा किरण भण्डारी, परराष्ट्र मन्त्री गेवाली लगायत उच्च सरकारी अधिकारी सम्मिलित छन्। भ्रमण टोलीमा 19 कलाकर्मी र 3 सञ्चारकर्मी सहित 54 जना सदस्य रहेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव बीच बन्दी रिहाई लगायतका विषयमा छलफल भएको छ। महासचिव विप्लव प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गर्न बालुवाटार पुग्नु भएको थियो। भेटमा बन्दी रिहाई लगायतका माग पूरा गर्ने विषयमा कुराकानी भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। दिउँसो 1 बजे भएको भेटवार्तामा विप्लवले बन्दी रिहाईकै विषयमा चासो राखेको बताइएको छ। जवाफमा प्रधानमन्त्री ओलीले मुद्दा नलागेकाहरूको रिहाई प्रक्रिया सुरु भइसकेको र अदालतमा मुद्दा रहेकाहरूको हकमा प्रक्रियाबाट छोड्ने काम सुरु भएको जानकारी गराउनु भएको उहाँको निजी सचिवालयले बताएको छ। सरकारसँग गत फागुन 20 गते सहमति भएर त्यसको भोलिपल्ट विप्लव प्रधानमन्त्री ओलीसँगै सार्वजनिक मञ्चमा देखिनु भएको थियो। सरकारसँग प्रतिबन्ध फुकुवा, बन्दीहरूको रिहाई, मुद्दा फिर्ता लगायतको सहमति भएपछि विप्लव समूह यतिबेला शान्तिपूर्ण राजनीतिमा फर्किएको छ। संसदीय समितिले फास्ट ट्र्याकको विस्तृत अध्ययन गर्नका लागि उपसमिति गठन गरेको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई मधेस द्रुतमार्ग ठेक्कामा भएको कमजोरीबारे प्रश्न उठेपछि अध्ययन गर्न उपसमिति बनाउने निर्णय गरेको छ। समितिमा अनियमितता भएको, निर्माणका क्रममा अवरोध भएको, आयोजनाले विविध प्राविधिक कमजोरी रहेको प्रसङ्ग उठेको छ। सांसद गणेश पहाडीको संयोजकत्वमा गठित उपसमितिमा इन्दु शर्मा, अनिल झा, केदार सिग्देल सदस्य रहनु भएको छ। समितिले विद्यमान अवस्था, कामको गुणस्तर, समस्या लगायत समग्र पक्ष अध्ययन गर्ने गरी उपसमिति गठन गरिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। यो प्रश्न उठेको कुराहरू साँचो हो कि होइन, अथवा चाहिँ त्यहाँ चाहिँ अब नेपाली निर्माण व्यवसायीहरूसँग हुन सक्ने हो कि होइन, सक्छन् कि सक्दैनन्, उनीहरूले यो काम गर्न सक्थे कि सक्दैनथे, यी अलिकति गयो ढङ्गले चाहिँ छलफल गरेर यसलाई निकालेर समितिलाई रिपोर्ट दिने र त्यो समितिले अनि निर्देशन के दिने भन्ने खालको चाहिँ अलिक परिपक्व ढङ्गले जानुपर्छ कि भनेर समिति गठन गरौँ। त्यस्तै द्रुतमार्ग आयोजनाका प्रमुख विकास पोखरेलले काठमाडौँ तराई फास्ट ट्र्याकमा जटिल किसिमको काम गर्नुपर्ने स्थानलाई 11वटा क्लस्टरमा विभाजन गरिएको बताउनुभयो। उहाँले खोकना बाहेकका स्थानमा कुनै समस्या नरहेको जानकारी दिनुभयो। हामीले अहिले गरेका कन्ट्र्याक्टरको पनि टर्मिनेट गर्नुपर्ने भयो र यो बेनिफिट्सको पनि हामीले म्याच टर्मिनेट गर्नुपर्ने भने हाम्रो समस्या एउटा मात्रै हो, खोकनाको जग्गा। समितिका सदस्यहरूले द्रुत मार्गमा भएका समस्याहरूका विषयमा पनि समितिले समाधानका लागि सहजीकरणको भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। फास्ट ट्र्याककै विषयमा लेखा समितिले पनि रक्षा मन्त्रालयसँग प्रतिक्रियासहित आवश्यक कागजात मागेर अध्ययन गरिरहेको छ। काठमाडौँ तराई फास्ट ट्र्याक 72.5 किलोमिटरको रहेको छ, जसमा 3वटा सुरुङ मार्ग र 87वटा पुलहरू निर्माण हुनेछन्। सूचना सञ्चार तथा प्रविधि मन्त्री पार्वत गुरुङले गलत नियतले सूचनाको हक प्रयोग नगर्न आग्रह गर्नुभएको छ। सूचनाको हक सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री गुरुङले अरूलाई दुःख दिन सूचनाको हकको प्रयोग गर्ने बिचौलियाहरूलाई तह लगाउनु पर्ने बताउनु भएको हो। उहाँले कतिपय सञ्चारकर्मीहरूले समेत असली सूचना नदिएर विकृति विसङ्गतिबारे बढाइ चढाइ सूचना सम्प्रेषण गरेको बताउँदै त्यस्ता गतिविधि सूचना आयोगले नियन्त्रण गर्ने बताउनुभयो। उहाँले राज्यलाई सहयोग पुर्याउन नै सूचना आयोगको कल्पना गरेको तर्क गर्नुभयो। नसकेको हक उपयोग गर्न नसकेको ती समुदायको पहिचान गरेर सूचनाहरूमा कहाँ ल्याकिङ र ग्यापिङहरू छन्, कहाँ डुप्लिकेसनहरू छ, कहाँ त्यसको दुरुपयोगहरू भइरहेको छ, ती दुरुपयोगलाई नियन्त्रण र नियमन गरेर यस्ता कुराहरू नहोस् भन्नको निम्ति राष्ट्रिय सूचना आयोगले त्यो काममा अगाडि बढोस्। मन्त्री गुरुङले अदालतमा मात्रै नभएर सबै ठाउँमा बिचौलियाहरू भएका कारण बेलैमा बिचौलियाहरूले मौका पाउने वातावरण नबनाउन पनि आग्रह गर्नुभएको छ। उहाँले राज्यले परिकल्पना गरे अनुसार नै सूचना आयोगले कार्य सम्पादन गर्न सके भाषाभाषीको मात्रै कल्याण नभएर नेपाली कला संस्कृतिको जगेर्ना नहुने तर्क गर्नुभयो। कार्यक्रममा राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्रमान गुरुङले भाषालाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ।
नेकपा एमालेका सांसद शेरबहादुर तामाङले आफूहरू जस्तोसुकै परिस्थितिको पनि सामना गर्न तयार रहेको बताउनु भएको छ। उहाँले माओवादीले आफूहरूलाई दिएको समर्थन फिर्ता लिए पनि प्रतिपक्षमा बस्न र सरकार सञ्चालनको आगामी बाटो तय गर्न तयार अवस्थामा रहेको बताउनु भएको हो। कतिपयले मुलुकमा फेरि अस्थिरता भयो भनेर टीका टिप्पणी गरिरहेको प्रति असहमति राख्दै उहाँले सरकारका कारण मुलुकमा अस्थिरता पैदा नभएको बताउनुभयो। तामाङले नेकपा माओवादी केन्द्रमा पनि सरकारलाई दिएको समर्थन फिर्ता लिने वा नलिने भन्नेमा दुई धार रहेको दावी गर्नुभयो। अनेक शब्द बाहिर पोख्नु भएको छ। किन पोख्ने? गजब छ नि, संसद छ, हामी संसद सदस्य भएका छौँ, हस्ताक्षर गर्नुहोस्, 138 पुर्याउनुहोस्, पेश गर्नुहोस्। कति सजिलो छ, यति सजिलो उपाय हुँदा हुँदै अनि किन अलमल गरिराखेका होला? त्यसैले अलमल नगर्नुहोस् न, आउनुहोस्, हामी त स्वागतै गर्छौँ। यस्तै माओवादी केन्द्रका नेता अमनलाल मोदीले आफूहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे सोचिरहेको भन्दै छलफलमा नै रहेको बताउनुभयो। उहाँले सरकारलाई दिएको समर्थन फिर्ता दिए पुनः संसद विघटन हुने खतरा रहेको तर्क गर्नुभयो। यस्तै काङ्ग्रेसका नेता सुरेन्द्र पाण्डेले सरकार बनाउनु पर्ने अवस्था नै नआएको जिकिर गर्नुभयो। माओवादीले समर्थन फिर्ता लिएर प्रधानमन्त्रीले विश्वासको मत लिनु परे काङ्ग्रेसले सरकारलाई समर्थन नगर्ने पनि उहाँले स्पष्ट पार्नुभयो। यो सबै कुराको विचार गरिरहेका छौँ। जनता समाजवादी पार्टी नेपालका नेता तथा 2 नम्बर प्रदेशका सांसद मनिष सुमनले जसपा नेपाल कुनै पनि हालतमा नफुट्ने दावी गर्नुभयो। हामी निरन्तर न्युजमा छौँ। नेपालमा सोमबार थप 150 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या कुल 2,76,056 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 3,019 जनाले ज्यान गुमाएका छन्। सोमबार 79 जना संक्रमित निको भएका छन् भने हालसम्म 2,72,020 जनाले कोरोना जितेका छन्। हाल 1,017 जना आइसोलेसनमा र 51 जना क्वारेन्टिनमा छन्। त्यस्तै हालसम्म 22,40,998 वटा PCR परीक्षण गरिएको जनाइएको छ। नेपालमा कोरोना संक्रमणको दोस्रो लहरको जोखिमलाई मध्यनजर गर्दै सरकारले सीमा क्षेत्रमा कडाई गरेको छ। छिमेकी मुलुक भारतमा तीव्र रूपमा कोरोना संक्रमण फैलिरहेकाले नेपाल फेरि दोस्रो लहरको संक्रमणको उच्च जोखिममा रहेको छ। सीमा क्षेत्रमा आवत जावत गर्नेहरूमा संक्रमण पुष्टि हुने क्रम पनि बढेको छ। जुन दोस्रो लहरको जोखिम बढेको छ, हिजो मात्रै तपाईहरूले सूचना पनि निकाल्नु भयो। अब के लकडाउनमै फेरि नेपाल जान सक्ला त के गर्ला? सर्वप्रथम त मित्र राष्ट्र भारतका विभिन्न प्रान्तहरू जहाँ धेरै नेपालीहरू रहनुहुन्छ अथवा व्यवसायहरू गर्नुहुन्छ, काम गर्नुहुन्छ, अध्ययनका लागि जानुहुन्छ, महाराष्ट्र, मध्य प्रदेश, गुजरात, पन्जाब जस्ता प्रान्तहरूमा 81 केही दिनदेखि कोभिड-19 को संक्रमण बढ्दो क्रममा छ र त्यहाँ धेरै नेपालीहरू हुनुहुन्छ। यसले अवश्य नै हामीलाई चाहिँ जोखिम बढाउन सक्छ, किनभने त्यहाँ लिएका उपायहरू लकडाउन, रात्रिकालीन कर्फ्यू अथवा चाहिँ यातायातको अवरोध अथवा बन्दबन्दी भयो भने चाहिँ हाम्रा नेपाली दाजुभाइहरू नेपाल आउन सक्नुहुन्छ र उहाँहरूले त्यो रोग लिएर आउनुहुन्छ। यहाँ पनि कोभिड-19 को संक्रमण भइरहेको छ। जोखिम कम भयो भन्नाले भनेका छैनौँ हामीले, संक्रमण चाहिँ केही कम देखिरहेको अवस्था थियो। अब के छ भने भारतले अहिलेसम्म डिक्लेयर नगरेको तर हुन सक्ने चाहिँ नयाँ भेरिएन्ट भन्ने चाहिँ आइरहेको छ, प्रशस्त डिक्लेयर चाहिँ भइसकेको छैन। अब नेपालमा चाहिँ के हुँदैछ त? अब हामी के भइरहेछ भन्दा पनि अब चाहिँ के गर्ने योजनामा सरकार छ र धेरैले लकडाउनको हल्ला चलाइरहेका छन्। आउँदै गरेको होली छ, होली पर्व मनाउन पाउने नपाउने यी प्रश्नहरू छ आम जनताका, के भन्नुहुन्छ?
धन्यवाद। यसमा चाहिँ हामीले पहिलो स्टेपको रूपमा चाहिँ हिजो नै देशभरिका हाम्रो 14वटा इन्ट्री पोइन्टहरूमा चाहिँ जुन चाहिँ प्रवेश बिन्दुहरूमा चाहिँ हेल्प डेस्कहरू थिए। हेल्प डेस्कहरूलाई चाहिँ हामी कसरी पत्राचार गरेका छौँ भने त्यहाँ आउने यात्रुहरूको लगत राख्ने जुन विगतको पनि काम हो त्यसलाई अझै व्यवस्थित गर्ने र हामी दैनिक रिपोर्टिङ लिने गरेका छौँ। कहाँ कुन नाकाबाट कतिजना हेल्थ डेस्क हुँदै आउनुभयो र त्यो भित्रमा सङ्क्रमित हुन सक्ने अब उहाँहरूको इतिहासको आधारमा सङ्क्रमणसँग कन्ट्याक्ट भएको आधारमा अथवा सिम्टम लक्षण भएको आधारमा छ भने चाहिँ ज्वरो छ भने अब धेरै भारतमा धेरै ठाउँमा मलेरिया पनि नेपाल आउने गर्छ। मलेरियाको आरडिटी जुन हेल्थ डेस्कहरूमै गर्न सकिन्छ र सम्भव हुने ठाउँमा यो कोभिड-19 को एन्टिजेन टेस्ट गराउनु भनेका छौँ पहिलो स्टेपको रूपमा। र त्यसपछि यदि पोजिटिभ आउनुभयो भने अहिलेको हाम्रो उपचारको जुन व्यवस्थापनको गाइडलाइन छ निर्देशिका छ सो बमोजिम गर्नुहुन नजिकको स्वास्थ्य संस्था स्वास्थ्य कार्यालय र अस्पतालहरूसँग समन्वय गरी व्यवस्थापन गर्नुहुन भनेका छौँ। यही विषयमा आज पनि हामीले कोभिड क्राइसिस व्यवस्थापन केन्द्र CCMC मा पनि यो कुराहरू चाहिँ पत्राचारका लागि अनुरोध गऱ्यौँ। सबै निकायहरूलाई पनि पत्राचार हुँदैछ। त्यो पहिलो स्टेप भयो। र उहाँहरू जो नेपाल फर्कनुहुन्छ उहाँहरूले क्वारेन्टाइनका नियमहरू पालना गरिदिनु भयो भने आफ्नो परिवारमा समुदायमा सङ्क्रमण नफैलिने डर चाहिँ बढिरहन्छ। अहिलेसम्म जस्तो हिजोबाट भारतबाट नेपाल छिर्ने बोर्डरमा जुन परीक्षण पनि गर्न थालियो अहिलेसम्म पोजिटिभ चाहिँ कतिलाई आयो? मेरो रिपोर्टमा मलाई पाएको तथ्याङ्कमा चाहिँ हामीले हिजो चाहिँ करिब 3000 जना भन्दा बढीको चाहिँ हेल्थ डेस्कहरूमा विभिन्न हेल्थ डेस्कहरूबाट तथ्याङ्क लियौँ। त्यो मध्ये गड्डा चौकीमा एकजना चाहिँ पोजिटिभ आउनुभयो र उहाँलाई चाहिँ कञ्चनपुरको हाम्रो टिमले चाहिँ व्यवस्थापन गर्यो। हटस्पटहरू जोखिम क्षेत्रहरू चाहिँ पहिचान गरेर त्यहाँ एन्टिजेन टेस्ट गरिदिनु भयो भने र सही समयमा व्यवस्थापन हुन्छ हामी दोस्रो लहरको डरबाट बच्न सक्छौँ। त्यो भयो भने चाहिँ जुन बन्दाबन्दीको यहाँको प्रश्न थियो त्योसम्म जानु पर्दैन कि भनेर अहिले प्रोएक्टिभली हामीले काम गर्नुपर्ने बेला छ। यसमा सबै तहको सहयोगको आवश्यकता छ। हाम्रो दर्शकलाई के सुझाव दिनुहुन्छ? जस्तो लकडाउनसम्म नजानको लागि जुन जनस्वास्थ्यका मापदण्डहरू अहिले निर्धक्क साथ जनस्वास्थ्यका मापदण्ड नअपनाइकन मानिसहरू बाहिर हिँडिरहेका छन्, कोरोनालाई एकदम चटक्कै बिर्सिएका छन्, उनीहरूलाई के भन्नुहुन्छ? एकदम धन्यवाद छ। एकदमै अब अहिलेको समय सान्दर्भिक प्रश्न छ। हामीले के बुझ्नु पर्यो भने भाइरसहरूले समय समयमा आफूलाई रूप रङ्ग परिवर्तन गर्छन्। हामी वैज्ञानिक भाषामा म्युटेसन्स भन्छौँ। अहिलेसम्म विश्वमा बेलायतमा पत्ता लागेको UK भेरिएन्ट 100 भन्दा बढी देशमा, दक्षिण अफ्रिकामा पत्ता लागेको भेरिएन्ट 55 भन्दा बढी मुलुकमा, ब्राजिलमा पत्ता लागेको ब्राजिलियन भेरिएन्ट 25 भन्दा बढी मुलुकमा फैलिसकेको छ। यो नयाँ भेरिएन्ट हुँदा चाहिँ पहिला सङ्क्रमित भएकालाई पनि गराउन सक्छ, खोप लगाएकालाई पनि गराउन सक्छ, पहिलाको भन्दा अलिक गम्भीर प्रकृतिको हुन सक्छ। त्यसैले जोखिम कायम छ। हामी फेरि भन्छौँ जोखिम कायम नै छ। हामीले कोभिडलाई हेलचक्राइ नगरौँ, कोभिड यस्तै रहेछ केही हुन्न भनेर नसोचौँ। जनस्वास्थ्यका मापदण्डहरू विशेष गरी भिडभाडमा नजाने हिजो हाम्रो मन्त्रालयले सूचना पनि जारी गरेको छ। ठुला बैठक भेला आयोजनाहरू नगरिदिनु हुन, दुरुत्साहन गरिदिनु हुन अनुरोध गरेको छ। मास्कको प्रयोगमा जोड दिनु, त्यसपछि सरसफाइमा ध्यान दिउँ र हामी सामाजिक दूरी कायम गर्नमा चाहिँ ध्यान दियौँ भने हामी बच्न सक्छौँ। खोप जत्तिकै महत्त्वपूर्ण यी उपायहरू हामी सबैले कम खर्चमा गर्न सक्छौँ। राष्ट्रपति विद्यादेवी भण्डारी 2 दिने राजकीय भ्रमणका लागि यति बेला बङ्गलादेशको ढाकामा छिन्। यो उच्च स्तरीय भ्रमणका क्रममा 2 देशबीच केही सम्झौताहरू पनि हुँदैछन्। दक्षिण एसियामै तीव्र आर्थिक वृद्धि हासिल गरेको बङ्गलादेशसँग नेपालले लिन सक्ने प्रशस्तै फाइदाहरू छन्। त्यसका लागि नेपालले बलियो योजना बनाउन सक्नुपर्छ। 2062-63 अघिसम्म मात्र पनि बङ्गलादेशसँगको व्यापारमा नेपालले वार्षिक 4 अर्ब रुपैयाँ भन्दा बढी नाफा गरेको थियो। तर अहिले उल्टिएको छ। अहिले नेपालको बङ्गलादेशसँग 3 अर्ब भन्दा बढीको व्यापार घाटा छ। एक रिपोर्ट। दक्षिण एसियामा बङ्गलादेश तीव्र आर्थिक वृद्धि हासिल गर्ने मुलुकमा पर्छ। 1.5 दशक भन्दा अघिसम्म पनि नेपालकै हाराहारीमा रहेको बङ्गलादेश अहिले धेरै अघि बढिसकेको छ। 2062-63 अघिसम्म मात्र पनि नेपालले बङ्गलादेशसँग 4 अर्ब रुपैयाँ भन्दा बढीको नाफा गर्ने गर्थ्यो। तर अहिले 1.5 दशकमा मात्र नेपालले उल्टै 3 अर्ब रुपैयाँ भन्दा बढीको व्यापार घाटा बेहोरेको छ। चालु आर्थिक वर्ष 2077-78 को 8 महिनामा बङ्गलादेशबाट नेपालले कुल 3 अर्ब 71 करोड रुपैयाँको
आयात गरेको छ। यही अवधिमा नेपालबाट बङ्गलादेश 40 करोड 73 लाख रुपैयाँको वस्तु निकासी भयो। यो अवधिमा बङ्गलादेशसँगको नेपालको व्यापार घाटा 3 अर्ब 30 करोड रुपैयाँ छ। त्यसलाई कम गर्न निर्यात बढाउने नै हो। त्यसतर्फ नेपालले खासै ध्यान दिन सकेको छैन। नेपाल र बङ्गलादेश बीच 24 वर्ष अघि काकडभिट्टा फुलबारी बङ्गबन्धु पारवान मार्ग खुल्ला त भयो, तर त्यो प्रभावकारी बन्न सकेन वा बनाइएन। हुन त महाभूकम्पको समयमा त्यही सडक भएर बङ्गलादेशले उपलब्ध गराएको राहत सामग्री र खाद्यान्न भित्रिएको थियो। मालवाहक गाडी र बसहरू समेत त्यसअघि चल्थे पनि, तर त्यो खासै प्रभावकारी बनेको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीको बङ्गलादेश भ्रमणका क्रममा बङ्गलादेशसँगको व्यापार घाटा कम गर्न कस्तो समझदारी नेपालले उठाउन सक्छ प्रश्न उठेको छ। नेपालबाट दाल, जडीबुटी, छाला अनि कृषिजन्य वस्तु निकासी हुने गर्छ भने बङ्गलादेशबाट जुस, जुट, औषधि तथा उपभोग्य वस्तुहरू आउने गर्छन्। तर बङ्गलादेशले कृषिजन्य वस्तुमा उच्च गैर-भन्सार शुल्क तथा अन्य व्यापारिक तगारोहरू राखिएका कारण नेपालको निकासी निरन्तर खस्किएको छ। यहाँ नजिक यो भ्रमणका क्रममा नेपालले कुरा राख्न सक्नुपर्छ। राष्ट्रपति भण्डारी बङ्गलादेशको 2 दिने राजकीय भ्रमणमा ढाका छिन्। त्यहाँ उनको भ्रमणकै समयमा दुई देशबीच केही समझदारी हुँदैछन्, जसमध्ये 2वटा विषय व्यापारसँग जोडिएका छन्। नेपाल बङ्गलादेश समझदारी, रोहनपुर सिंहबाद रेलमार्गको थप पारवहन मार्ग नेपाललाई उपलब्ध गराउने, पशु तथा कृषि वस्तुको व्यापारसँग सम्बन्धित गुणस्तर तथा क्वारेन्टिनका विषयमा हुने समझदारी, पर्यटन संस्कृति आदान प्रदान, यी बाहेक सौविध्यपूर्ण व्यापार सम्झौता पिटिएको गृह कार्यलाई पनि अन्तिम रूप दिने तयारी रहेको छ। द्विपक्षीय व्यापार घाटा कम बनाउने अर्को उपाय चाहिँ बिजुलीको निर्यात रहेको जानकारहरू बताउँछन्। बङ्गलादेशले नेपालमा जलविद्युतमा लगानी गर्ने अनि नेपालबाट ऊर्जा आयात गर्ने जस्ता विषयमा चासो देखाउँदै आएको छ। केही वर्ष अगाडि बङ्गलादेशले नेपालबाट आउँदो 20 वर्षभित्र 9000 मेगावाट बिजुली किन्न सक्ने बताएको थियो। दुई देशबीच ऊर्जा सहयोग समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। राष्ट्रपति भण्डारीको भ्रमण नेपालले बङ्गलादेशको आर्थिक वृद्धि दरको उपाय बुझ्न लाभदायी बनाउन सक्नुपर्छ। नेपाल जलस्रोतको धनी देशका रूपमा चिनिन्छ, तर व्यवस्थापनमा कमजोरी रहँदा कतिपय स्थानमा जल सङ्कट उत्पन्न हुने गरेको छ। नेपालसँग छिमेकी मुलुकलाई पानी बेचेर फाइदा लिन सक्ने सम्भाव्यता छ, तर जल व्यवस्थापन हुनै नसकेको आलोचकहरू बताउँछन्। अमेरिकी संस्था वर्ल्ड रिसोर्स इन्स्टिच्युटका अनुसार भारत र पाकिस्तान जल सङ्कट बेहोरिरहेका मुलुकमा पर्छन्। नेपालले राम्रो योजना अघि सारेर जल व्यवस्थापन गर्न सके मात्र पनि यी मुलुकहरूलाई पानी बेच्न सक्छ। एक रिपोर्ट। सन् 1992 मा ब्राजिलको रियो द जेनेरियोमा सम्पन्न संयुक्त राष्ट्रसङ्घको वातावरण र विकास सम्बन्धी सम्मेलनको सिफारिस अनुसार सन् 1993 मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले 22 मार्चलाई विश्व पानी दिवसको रूपमा घोषणा गर्यो। यो सँगै विश्वभर पानी दिवस मनाउन थालिएको हो। विश्व पानी दिवस मनाइरहँदा सम्पूर्ण मानव जाति भने मरुभूमिकरणको त्रासमा छ। अहिले नै विश्वको 41% भन्दा बढी भूभाग मरुभूमि रहेका छन्। मरुभूमि भएका देशहरूपछि भारत र पाकिस्तान क्रमशः 13औं र 14औं स्थानमा रहेका छन्। नेपाल चाहिँ जल सङ्कट बेहोरिरहेका देशहरूको सूचीमा 40औं स्थानमा रहेको अमेरिकी संस्था वर्ल्ड रिसोर्स इन्स्टिच्युटले प्रतिवेदनमा देखाएको छ। नेपालको हिमाली र पहाडी क्षेत्रबाट बग्ने हजारौं नदी नाला र विभिन्न स्थानका ताल तलैयाले नेपाललाई जल स्रोतको धनी बनाएको छ, तर त्यसको समुचित वितरण, व्यवस्थापन र सदुपयोग हुन सकेको छैन, जसका कारण नेपालमा पनि जल सङ्कट रहेको जानकारहरू बताउँछन्। सहरीकरण बढ्दै जाँदाखेरि भूमिगत पानीको दोहन पनि एकदमै बढेको छ। मान्छेलाई सजिलो पनि छ, घरैमा चाहिँ बोरिङ गर्यो, त्यहीँबाट पानी निकाल्यो, हाउसिङ कोलोनीमा बोरिङ गर्यो, त्यहीँबाट पानी निकाल्यो, होइन। तर त्यो सजिलो त हो, तर त्यो पानीलाई चाहिँ तान्नको लागि र त्यसलाई चाहिँ त्यो ट्रिटमेन्ट गर्नुपर्छ, त्यो धेरै खर्च छ, ऊर्जाको धेरै खपत हुन्छ। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि सकेसम्म चाहिँ त्यो डिप बोरिङबाट होइन कि माथिल्लो तहबाट नै पानी तान्न सकिने
भयो भने त्यो कम खर्चिलो हुन्छ। बढ्दो सहरीकरण, विकासको नाममा भइरहेको प्राकृतिक सम्पदाको विनाश र पानीको मुहान सुक्दै जानु लगायतका विभिन्न कारणले पनि अहिले विश्वमा मरुभूमिकरण बढ्दो छ। जनसङ्ख्याको तीव्र वृद्धिसँगै मानिस र प्रकृतिका लागि आवश्यक वस्तु पानीको समस्या अहिले विश्वव्यापी चिन्ता र चासोको विषय बन्न पुगेको छ। पानी अभियन्ता गणेश शाह देशका विभिन्न भागमा भूमिगत पानीको व्यवस्थापन र पुनर्भरण गर्नुपर्ने बताउँछन्। 60 देखि 70% जनसङ्ख्या चाहिँ भूमिगत जलस्रोतको उपयोग गरिरहेछ र अहिले सबैतिर काठमाडौँ लगायत तराईको अरू भागहरूमा पनि भूमिगत जलस्रोतको चाहिँ सतह चाहिँ तल गइरहेछ। त्यसैले भूमिगत जलस्रोतको पानीको व्यवस्थापन त्यसलाई चाहिँ पुनर्भरण गर्ने। एकातिर जलवायु परिवर्तन तथा औद्योगिक प्रदूषणका कारण विश्वव्यापी रूपमा पानीको मुहान सुक्दै गएका छन् भने अर्कातिर नदी, खोला जस्ता पानीको स्रोतको उचित संरक्षण नगरिँदा मानवीय जीवन कष्टकर बन्दै गएको छ। नेपालको संविधानले हरेक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँच कायम हुने गरी स्वास्थ्य सम्बन्धी हक सुनिश्चित गरेको छ। आम नागरिकलाई खानेपानी तथा सरसफाइको प्रत्याभूति गर्ने भनिए पनि अपेक्षित सफलता हासिल हुन सकेको छैन। सरकारले सन् 2030 सम्म दिगो विकास लक्ष्य अन्तर्गत सबैका लागि सफा पानी तथा सरसफाइमा पहुँच सुनिश्चित गर्ने, पिउने पानीमा सर्वसुलभ तथा समतामूलक पहुँच हासिल गर्ने लक्ष्य लिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। देशको उद्योग, व्यापार, उत्पादन र उत्पादकत्व बढाउन केन्द्रित हुनुपर्ने उद्योगी व्यवसायीहरूमा राजनीतिक मोह बढेको छ। कुनै राजनीतिक दलभन्दा माथि उठेर व्यावसायिक हक हितका लागि लड्नुपर्ने व्यवसायीहरूमा राजनीतिक दलप्रतिको झुकाव बढ्दै जाँदा यसले निजी क्षेत्र कमजोर हुने हो कि भन्ने आशंका बढाएको छ। एक रिपोर्ट। उद्यमी व्यवसायीको संस्थागत हितका लागि आफ्ना एजेन्डा अगाडि सार्दै सरकारसँग अधिकारका लागि लड्दै आएका उद्यमी व्यवसायीहरूमा पछिल्लो पटक सत्ता भागभण्डामा जोडिएका हुन्। देशको अर्थतन्त्रमा टेवा दिन सकिने दाबी गर्दै उद्यमी व्यवसायीहरू राजनीतिमा होमिएका हुन्। व्यावसायिक स्वार्थभन्दा राजनीतिलाई टाढा राख्ने बताउँदै आएका व्यवसायीहरू अहिले राजनीतिक दलमा लाग्ने प्रतिस्पर्धा नै चलेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्षका उम्मेद्वार समेत रहेका किशोर प्रधानको नेतृत्वमा व्यवसायीको एक समूह नेपाल कम्युनिस्ट पार्टी एमालेमा प्रवेश गरेको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले व्यवसायीको समूहलाई पार्टी प्रवेश गराएका हुन्। विगतमा पनि राजनीतिक दलमा व्यापारीहरू प्रवेश गर्दा जनस्तरमा पनि व्यापक आलोचना हुँदै आएको छ। तर एमाले प्रवेश गर्ने उद्योगीहरूको भिन्न मत छ। उनीहरू सुखी नेपाली, समृद्ध नेपाल बनाउने दायित्व पूरा गर्न दलको सदस्यता लिन पुगेको बताउँछन्। राजनीतिमा प्रवेश गर्नुको अर्को मुख्य कारण चाहिँ के हो भने सशक्त रूपमा जुन सम्माननीय प्रधानमन्त्रीज्यू को आफ्नो एउटा मेमोरी पावर, इन्टरनेसनल चाहिँ हाइट, नेसनल हाइट यति चाहिँ उहाँले आर्जन गर्नुभएको छ। यो हाइट साँच्चै भनौँ भने आजसम्मको कुनै पनि प्रधानमन्त्रीले त्यो हाइट गेन गर्न सक्नुभएको छैन। त्यस कारणले यस्तो बेलामा, सङ्कटको बेलामा हामीले सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले हामी लागेका हौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका कतिपय पदाधिकारीहरू आफूलाई राजनीतिक दलभन्दा टाढा राख्ने दाबी गर्छन्। व्यक्तिगत रूपमा पार्टी प्रवेश गर्नेलाई महासङ्घले केही गर्न नसक्ने, तर पार्टी प्रवेश गरी सक्रिय राजनीति गरेका व्यक्तिलाई महासङ्घको विधानले अलग गर्ने नीति लिइसकेको पदाधिकारीहरू बताउँछन्। तर विधानले अध्यक्ष, वरिष्ठ उपाध्यक्ष तथा कोषाध्यक्षले सक्रिय राजनीति गर्न नपाउने व्यवस्था गरेको छ। हाम्रो यो व्यवस्था पदाधिकारीहरूलाई मात्रै हो। पदाधिकारी भन्नाले उपाध्यक्ष, कोषाध्यक्ष या अध्यक्षको लागि मात्रै हाम्रो विधानमा स्पष्ट व्यवस्था गरिएको छ कि जब तपाईँ सक्रिय राजनीतिमा लाग्नुभएको छ भने तपाईँ यो कुनै पनि पदाधिकारी पोस्टको लागि अयोग्य हुनुहुन्छ भनेर त्यो स्पष्ट व्यवस्था छ। तर अन्य सदस्यको लागि भने यो व्यवस्था छैन अहिले।
पेसा व्यवसायमा राजनीतिक संरक्षण नीतिगत प्रभाव पार्नका लागि व्यवसायीहरू पार्टी प्रवेश गर्ने प्रवृत्ति बढेको भन्दै यसको आलोचना पनि हुने गरेको छ। गत मङ्सिरमा भएको नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा वरिष्ठ उपाध्यक्ष प्रत्याशी समेत रहेका व्यवसायी किशोर प्रधानको नेतृत्वमा 235 जना उद्योगी व्यवसायीलाई बालोटारमा आयोजित कार्यक्रममा पार्टी प्रवेश गरेका थिए। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। नेपालमा अरुण तेस्रो आयोजना बनाइरहेको एसजेबिएन अरुण 3 पावर डेभलपमेन्ट कम्पनीले 702.9 मेगावाट बिजुली बिक्रीका प्रस्ताव आह्वान गरेको छ। सोमबार एक सूचना जारी गर्दै कम्पनीले सङ्खुवासभाको मकालु गाउँपालिकामा बनाइरहेको अरुण 3 जलविद्युत परियोजनाबाट उत्पादन हुने बिजुली बिक्रीका लागि कम्पनी छनौट गर्न लागेको हो। बङ्गलादेश, भारत र नेपालका कम्पनीले बिजुलीको दरमा प्रतिस्पर्धा गर्न सक्ने कम्पनीका प्रमुख इन्जिनियर विवेक शर्माले बताउनुभयो। प्रतिस्पर्धाबाट छनौट हुने प्रस्तावकर्ताले एसजेबिएन अरुण 3 पावर डेभलपमेन्ट कम्पनीसँग 25 वर्षका लागि विद्युत खरिद सम्झौता PPA गर्न सक्नेछन्। कम्पनीले उत्कृष्ट मूल्य दिने प्रस्तावकर्तालाई बिजुली बिक्री गर्नेछ। अरुण तेस्रोमा अहिलेसम्म 35% बढी निर्माणको काम सकिएको प्रमुख इन्जिनियर शर्माले बताउनुभयो। 900 मेगावाटको यो परियोजनाले सन् 2023 को फेब्रुअरीसम्म उत्पादन सुरु गरिसक्ने उहाँले बताउनुभयो। यो परियोजना भारत सरकारको स्वामित्वमा रहेको सतलज जलविद्युत निगम एसजेबिएन अन्तर्गतको सहायक कम्पनीले बनाउँदैछ। यो जलविद्युत परियोजना सन् 2022 भित्र सम्पन्न गर्ने लक्ष्य छ। यो परियोजनाका लागि भारत सरकारको बजेटबाट नै रकम छुट्याएर खर्च गर्दै आएको छ। यस परियोजनामा करिब 14.5 अर्ब नेपाली 9 अर्ब भारतीय रुपैयाँ नेपाली बैंकले नै लगानी गर्दैछन्। हामी निरन्तर न्युजमा छौं। म्याग्दीमा सरकारी अनुदानबाट घर बन्ने सुरसार नदेखिएपछि प्रवासमा रहेका म्याग्देलीको पहलमा बाढी पहिरोबाट विस्थापितका लागि घर निर्माण गर्न सुरु गरिएको छ। म्याग्दी प्रवासी नेपाली सङ्घ मोनाले बाढी पहिरोका कारण पूर्ण रूपमा क्षति भएका घरहरूमध्ये जिल्लाभर 40 घरको जिम्मा लिएकाको अधिकांशको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 2077 असार महिनाको अन्तिम साता पहिरोले विस्थापित भएपछि छिमेकी र अस्थायी टहरोमा बिताइरहेका पीडितलाई विश्वभर रहेका म्याग्देलीको साझा संस्था मोना अन्तर्राष्ट्रियले नयाँ वर्षको उपहारका रूपमा नयाँ घर बनाइदिने तयारीमा छ। एक रिपोर्ट। म्याग्दीमा गाउँ माथिबाट खसेको पहिरोले जमिन चिराचिरा भएपछि बाध्य भएर विस्थापित भएकाहरूको लागि आसपासमै नयाँ घर बन्न थालेका छन्। जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय प्रशासन र पालिकाहरूसँग समन्वय गरी जग्गाविहीनलाई एकीकृत बस्ती र जग्गा भएका पीडितलाई मापदण्ड अनुसारको घर बनाइरहेको मुना अन्तर्राष्ट्रियका उपाध्यक्ष सूर्य भट्टचन्दले बताउनुभयो। गएको असारमा भएको बाढी पीडितले चाहिँ हाम्रो धेरै क्षति पुग्यो। यसलाई चाहिँ हाम्रो अन्तर्राष्ट्रिय म्याग्दी समाजले चाहिने यसलाई चाहिँ कसरी चाहिँ सहयोग पुर्याउन सकिन्छ भनेर संसारभरिबाट केही राहत उठाइयो। त्यो हिसाबले चाहिँ हामीले अहिले 40वटा घर बनाउँदैछौँ म्याग्दी जिल्लाभरि, जुन रेल पीडितहरू अनुगमन गरेर रेल पीडितहरू 40वटा घर बनाउँदैछौँ। भूकम्प पीडितका लागि गोर्खाको लाप्राकमा गैर आवासीय नेपाली सङ्घले बनाएको NRN नमुना बस्तीका बारेमा निरन्तर बहस चलिरहेको अवस्थामा मुनाको पुनर्वास अभियानलाई विश्वभर रहेका नेपालीले चासोपूर्वक हेरिरहेकाले मापदण्ड र गुणस्तरीय कामलाई प्राथमिकता दिएको छ। पहिरोले भत्काएका घरहरू विभिन्न व्यक्तिहरूको पुनर्निर्माण भएका छन्। घरबार विहीन भएकाहरूलाई नयाँ वर्षमा एकैसाथ घर हस्तान्तरण गरिने मुना म्याग्दीका संस्थापक अध्यक्ष सुभाष कुमार श्रेष्ठले बताउनुभयो। म्याग्दी जिल्लाबाट चाहिँ नि संसारका विभिन्न देशमा गएर आफ्नो व्यवसाय गरेर बस्नुभएका चाहिँ म्याग्दीलेहरूको संस्था हो, अन्तर्राष्ट्रिय संस्था। यसले चाहिँ नि अहिले 2017 साल असार साउनमा म्याग्दीमा गयो बाढीले 30 जनाभन्दा बढी मृत्यु भयो। 100औं घरहरू चाहिँ ध्वस्त भएको छन् होइन। त्यसमध्ये अहिले मुनाले चाहिँ नि 40वटा घर, एउटा घरको 5 लाखको लागतमा 40वटा घर चाहिँ निर्माण गर्दैछ। र अहिले हामी यो देख्दैछौँ यो बीमाको घर अहिले यहाँ 10वटा एकीकृत बस्ती निर्माण गर्दैछ। प्रवासी म्याग्देलीको प्रयासमा निर्माणाधीन अवस्थामा रहेका घरहरूको स्थलगत अनुगमनबाट सन्तुष्ट हुने अवस्था रहेको
टोलीको भनाइ छ। पहिरोले विस्थापित भएर छिमेकी गाउँमा बस्दै आएका बिम नौरुङका आमे प्रसाद दर्जीले घरमा छिट्टै सर्न चाहना पुरा हुन लागेको बताउनुभयो। मनायुकीले घर बनाइदिनु लागेका छन्, म खुसी छु। त्यही पनि घर त बनेछ, तर आफ्नो नाउँमा पास दिएपछि मनायुकीले पास दिएपछि म खुसी छु। धौलागिरी गाउँपालिकामा 14, मालिकामा 10, मङ्गला, रघुगङ्गा, अन्नपूर्ण गाउँपालिकामा र बेनी नगरपालिकामा 4-4वटा घर निर्माण गरिने भएको छ। गत वर्षमा म्याग्दीमा पहिरोका कारण 31 जनाको मृत्यु र 6 जना बेपत्ता भएका थिए। जोखिममा परेका 821 घर स्थानान्तरणका लागि सिफारिस गरिएको थियो। मुनाले 40 घरको जिम्मा लिए पनि बाँकी पूर्ण रूपमा विस्थापित भएकाहरूलाई स्थानीय, प्रदेश र सङ्घीय सरकार मार्फत बनाउने प्रतिबद्धता जनाए पनि हालसम्म निर्माण कार्य सुरु भएको छैन। पूर्ण रूपमा विस्थापित भएकाहरूलाई नेपाल सरकारले 5 लाख अनुदान उपलब्ध गराउने घोषणा गरेको थियो। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट। अब बिजनेस न्यूज। नेपाल उद्योग वाणिज्य महासङ्घले नव उद्यमीहरूलाई स्टार्टअपको प्रवर्धन मार्फत मुलुकभित्र उद्यमशीलता विकास, रोजगारी सृजनाका लागि उद्यमशीलता परियोजना सार्वजनिक गरेको छ। नेपाल उद्योग महासङ्घका कार्यकारिणी सदस्य रञ्जित राज आचार्यको संयोजकत्वमा गठित समितिले नव उद्यमीहरूलाई लक्षित गर्दै उद्यमशीलताको कार्यक्रम सार्वजनिक गरेको हो। महासङ्घले 50 जना नव उद्यमीहरूलाई छनौट गरी उनीहरूको उद्यमशीलतामा लगानी गर्न 50 लगानीकर्ता तयार गरेको छ। त्यसैगरी महासङ्घले नव उद्यमीहरूलाई अर्थतन्त्रको मूल प्रवाहमा जोड्दै प्रतिवर्ष 4 लाख रोजगारी सृजना गर्ने लक्ष्यलाई पूरा गर्ने जनाएको छ। देशभित्र केही नयाँ उद्यम व्यवसाय गर्न चाहने र उद्यमशीलताको विकासमा लाग्न चाहनेहरूको लागि लक्षित गर्दै नव उद्यमीहरूको लागि स्टार्टअप कार्यक्रम अघि बढाइएको महासङ्घले जनाएको छ। उद्यमशीलता प्रवर्धन गर्न देशभरका नव उद्यमीहरूलाई लक्षित गरेर उद्यमीहरूको पहिचान गरी उनीहरूलाई अगाडि बढ्न आवश्यक सहयोग गर्ने महासङ्घले जनाएको छ। कार्यक्रममा महासङ्घका उपाध्यक्ष अञ्जन श्रेष्ठले नव उद्यमीहरूलाई लक्षित गरेर नव उद्यमी कार्यक्रम मार्फत रोजगारीको सृजना गरिने बताए। नेपाल उद्योग वाणिज्य महासङ्घले पहिलो पटक स्टार्टअप एन्ड इनोभेसन समिति गठन गरेको छ। उद्यमशीलता परियोजनाको सिद्धान्त राज पाण्डेले नेपालमा युवा उद्यमशीलताको अवसर र सम्भावनालाई सहयोग पुग्ने बताए। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपालको घरेलु मैदानमा हुन लागिएको त्रिदेशीय फुटबल लिग मङ्गलबारबाट सुरु हुँदैछ। काठमाडौँको दशरथ रङ्गशालामा हुने खेलमा नेपाल, बङ्गलादेश र किर्गिस्तानको सहभागिता रहनेछ। सोमबार काठमाडौँमा आयोजित प्री म्याच कन्फरेन्समा बोल्दै नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले नेपाली घरेलु मैदानमा हुने लिग जितेर नेपाली फुटबल समर्थकहरूलाई खुसी पार्ने आफूहरूको लक्ष्य रहेको बताउनुभयो। घरेलु मैदानमा हुने प्रतियोगितामा उत्कृष्ट प्रदर्शनका लागि प्रयास गर्ने उहाँले बताउनुभयो। मुख्य प्रशिक्षक महर्जनले उत्कृष्ट प्रदर्शन गर्न सफल भएका नतिजा समेत त्यही अनुसार आउने दावी गर्नुभयो। त्यस्तै बङ्गलादेशका राष्ट्रिय टिमका मुख्य प्रशिक्षक जिमी डेले आफूहरूले त्रिदेशीय प्रतियोगितालाई विश्वकप छनौटका तयारीको रूपमा हेरेको र भोलि हुने पहिलो खेलबाट राम्रो नतिजा आउनेमा आशावादी रहेको बताउनुभयो। किर्गिस्तानका प्रमुख प्रशिक्षक अलेक्सान्डर क्रिस्टिनियाले टिमले सकेसम्म उत्कृष्ट प्रदर्शन गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। दशरथ रङ्गशालामा आयोजना हुने त्रिदेशीय फुटबलमा नेपाल, बङ्गलादेश र किर्गिस्तानले खेल्नेछ। मङ्गलबार हुने उद्घाटन खेलमा किर्गिस्तान र बङ्गलादेश खेल्नेछन्। नेपालले पहिलो खेलमा किर्गिस्तानसँग खेल्नेछ। किर्गिस्तानको U23 टिममा किर्गिस्तानको U23 टिम हुनेछ। दोस्रो खेलमा नेपालले बङ्गलादेशसँग खेल्नेछ। राउन्ड रोबिनको आधारमा हुने लिगको शीर्ष 2 टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल चैत 16 गते हुनेछ। हामी निरन्तर न्युजमा छौँ। अब विद्या बस्नेतका साथमा फटाफट न्युज। 2027
2 दिने भ्रमणमा रहनुभएका राष्ट्रपति भण्डारीसँग बङ्गलादेशी प्रधानमन्त्री शेख हसिनाको शिष्टाचार भेट, 2 देशको आपसी हितमा छलफल। आज विश्व जल दिवस विविध कार्यक्रम गरी मनाइयो। केन्द्रीय राजधानी काठमाडौँमा नै पानीको अभाव, जलवायु परिवर्तन पानी संरक्षणमा चुनौती बन्दै। नेकपा एमालेमा केपी शर्मा ओली शक्तिशाली बन्दै, विरोधीलाई जुनसुकै बेला कारबाही गर्न सक्ने, स्वेच्छाचारी हुन नदिने माधव झलनाथ पक्षको चेतावनी। पुष्पकमल दाहाल प्रचण्डप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको कटाक्ष, प्रचण्डले प्रधानमन्त्री केपी ओलीलाई गाली गर्दै फेरि सरकारकै समर्थन गर्नु लाजमर्दो भएको टिप्पणी। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका महासचिव नेत्रविक्रम चन्द बीच भेटवार्ता, बन्दी रिहाईका बारेमा छलफल। गलत नियतले सूचनाको हक प्रयोग नगर्न सञ्चार मन्त्री पार्वत गुरुङको आग्रह, अरूलाई दुःख दिन सूचनाको हकको प्रयोग गर्ने बिचौलियाहरूलाई तह लगाउनुपर्ने धारणा। महासचिव ईश्वर पोखरेलले माधव नेपाल सहित 4 जना नेतालाई सोधे 3 दिने स्पष्टीकरण, पार्टीको हित विपरीत काम गरेको प्रति स्पष्टीकरणको माग। काठमाडौँ निजगढ फास्ट ट्र्याकको विस्तृत अध्ययन गर्न विकास समितिले बनायो उपसमिति, उपसमितिले अनियमितताबारे अध्ययन गर्ने। 40 वर्षपछि भारतीय जेलबाट रिहा भएका इलामका दुर्गा प्रसाद तिमल सिन्हाको मुद्दामाथि फैसला, परिवारले क्षतिपूर्ति मागे, कलकत्ता उच्च अदालतद्वारा कानुन अनुसार क्षतिपूर्ति दिन पश्चिम बङ्गाल सरकारलाई निर्देशन। सार्वजनिक खरिद अनुगमन कार्यालयले 6 कम्पनीसँग माग्यो लिखित स्पष्टीकरण, कालो सूचीमा राख्न नपर्ने आधार प्रमाण सहित लिखित रूपमा स्पष्टीकरण दिन आग्रह। अरुण तेस्रो आयोजना बनाइरहेको कम्पनीद्वारा बिजुली बिक्रीको प्रस्ताव आह्वान, प्रतिस्पर्धा छनौट हुनेले 25 वर्षका लागि पीपीए गर्न सक्ने। कैलालीमा सवारी ज्यान मुद्दामा फरार भएका एक ट्र्याक्टर चालक 18 वर्षपछि पक्राउ, पक्राउ परेमा जोशीपुर गाउँपालिका 6 लोखरीका उमेश भन्ने उपेन्द्र स्वार। पछिल्लो 24 घण्टामा 4472 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 150 जना कोरोना संक्रमित थपिए, 3 को मृत्यु, 79 जना संक्रमण मुक्त। काठमाडौँबाट किशोरीलाई नशालु पदार्थ खुवाएर बलात्कार गरेको आरोपमा एक व्यक्ति पक्राउ, पक्राउ पर्नेमा हुम्ला सर्कगाड 1 का 26 वर्षीय मिम बहादुर बुढा। भोलिदेखि पदाधिकारी विहीन बन्दै लोकसेवा आयोग, पदाधिकारी समयमा सिफारिस र नियुक्ति हुन नसक्दा आगामी 11 चैत्रदेखि लोकसेवा आयोगको सबै काम ठप्प। नयाँ बस पार्कमा रात्रि बसलाई ट्राफिकले चिट काटिदिएपछि यातायात व्यवसाय आन्दोलित, विभिन्न गन्तव्यमा हिँडेका यात्रुको बिचल्ली। त्रिदेशीय फुटबल प्रतियोगितामा सहभागी हुन किर्गिस्तानको टोली आइपुग्यो काठमाडौँ, बङ्गलादेश, नेपाल र किर्गिस्तान बीच चैत्र 10 गतेदेखि त्रिदेशीय फुटबल प्रतियोगिता। आज नेप्से परिसूचक दोहोरो अङ्कले गिरावट, कारोबार रकम भने 5.5 अर्ब नजिक। मेसीको कीर्तिमानमा बार्सिलोनाको शानदार जित, रियल सोसिडाडको पोस्टमा आधा दर्जन गोल, बार्सिलोना लिगको दोस्रो स्थानमा उक्लियो। शहीद स्मारक सी डिभिजन लिग फुटबलमा खालीबारी युथको दोस्रो जित, मनोहरा युनाइटेड 1-0 गोल अन्तरले पराजित। अस्ट्रेलियामा आएको बाढीका कारण हजारौं सर्वसाधारण प्रभावित, करिब 18,000लाई सुरक्षित स्थानमा सारियो। अस्ट्राजेनेकाको कोभिड खोप अमेरिका, चिले र पेरुकामा 32,000 भन्दा बढी स्वयंसेविकामा परीक्षण, गम्भीर बिरामी हुन रोक्न 100% सुरक्षित र प्रभावकारी भएको प्रमाणित। म्यानमारको सैन्य कुमा संलग्न 11 जना अधिकारीमाथि युरोपियन युनियन ईको प्रतिबन्ध, अधिकारीको नाम औपचारिक रूपमा तय गरेपछि मात्र सार्वजनिक गरिने। र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको विरोधमा बङ्गलादेशमा विरोध प्रदर्शन, मोदी विरुद्धको विरोध नथामिने देखिएपछि बङ्गलादेश प्रहरीद्वारा विरोध गर्नेलाई पक्राउ गर्न सुरु। अब एउटा रोचक प्रसङ्ग। हवाई जहाजमा चढ्न साथ मोबाइललाई एयरप्लेन वा फ्लाइट मोडमा राख्नुपर्छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। तर के तपाईँलाई थाहा छ यस्तो बेला मोबाइललाई फ्लाइट मोडमा राख्नु किन अनिवार्य हुन्छ? जब प्लेन हावामा टेक अफ लिन्छ तब पाइलटलाई तल जमिनमा रहेका टावरसँग सञ्चार गर्न सिग्नल प्राप्त हुन्छ। त्यसपछिको अवस्थामा जमिनमा हुने टावरहरूले पाइलटहरूलाई आवश्यक दिशा निर्देशन गर्दछन्। जब प्लेनमा रहेको कुनै व्यक्तिले आफ्नो मोबाइलको फ्लाइट मोड अर्थात् एयरप्लेन मोड अन गर्छ तब त्यसमा रहेका सिम कार्डले जमिनमा रहेका मोबाइल टावरहरूको सिग्नल फेला पार्न स्क्यान वा खोजी गर्न थाल्दछ। मोबाइलमा हुने यस किसिमको गतिविधिले पाइलट र ग्राउन्ड स्टेसन बीचको सञ्चार सम्पर्कलाई
बिगार्न वा असर पार्न थाल्दछ, अर्थात् उक्त सञ्चार सम्पर्कलाई अवरुद्ध पार्ने कोसिस गर्दछ, जसले गर्दा पाइलटको हेडफोनमा तल ग्राउन्ड स्टेसनको कन्ट्रोल रुमको आवाजको साटो तपाईको मोबाइलको फ्रिक्वेन्सी अवरोधले झेरझेर आवाज आउन थाल्दछ र कन्ट्रोल टावर बीचको सञ्चारलाई अवरोध गर्दै जान्छ अनि पाइलटले प्राप्त निर्देशन सुन्नै नसक्ने अवस्था आउँछ। यसबाट पाइलटले अगाडिको मौसम कस्तो छ, कुनै अर्को फ्लाइट गइरहेको त छैन जस्ता निकै महत्त्वपूर्ण सूचना पाइलटको कानसम्म पुग्न पाउँदैनन्। प्लेन चलाउने पाइलटको मात्र होइन, फ्लाइट सुरक्षित र सोही दिशामा उचित रूपमा उड्नका लागि ग्राउन्ड स्टेसनमा हुने कन्ट्रोल रुमको समेत महत्त्वपूर्ण भूमिका हुने गर्दछ। यसकारणले गर्दा फोनमा एयरप्लेन मोड राखिएको हुन्छ र उडानका दौरान त्यसलाई अन गर्नुपर्ने नियम बनाइएको हो। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपाल र बङ्गलादेश बीच विभिन्न सम्झौता, पर्यटन, कृषि र संस्कृति प्राथमिकतामा। राष्ट्रपति भण्डारी उच्च स्तरीय राजनीतिक भेटवार्तामा। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका महासचिव नेत्रविक्रम चन्दबीच बालुवाटारमा छलफल। बन्दी रिहाईको प्रक्रिया अघि बढाइएको प्रधानमन्त्रीको भनाई। काठमाडौँ निजगढ फास्ट ट्र्याकको विस्तृत अध्ययन गर्न विकास समितिले बनायो उपसमिति। उपसमितिले अनियमितताबारे अध्ययन गर्ने। भारतमा कोरोना फैलिएसँगै नेपालमा पनि त्रास। सोमबार एकै दिन 150 जनामा कोरोना संक्रमण पुष्टि। सतर्क रहन स्वास्थ्य मन्त्रालयको सुझाव। कोभिड यस्तै रहेछ, केही हुन्न भनेर नसोचौँ। र जलस्रोतको धनी देश नेपालका विभिन्न स्थानमा जल सङ्कट व्यवस्थापनमा कमजोरी रहेको विज्ञहरूको तर्क। दूरगामी योजना तयार पार्न बोरिङबाट होइन कि माथिल्लो तहबाट नै पानी तान्न सकिने हो भने त्यो कम खर्चिलो हुन्छ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, भारतमा फैलदो कोरोना भाइरसको संक्रमणलाई रोक्न नेपालले सीमा पुरै बन्द गर्नुपर्छ या पर्दैन? पर्छ भन्नेले तालीमा र पर्दैन भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। नमस्ते।